हेलो गाइज, तपाईहरुलाई स्वागत छ मेरो च्यानल हिडन म्याथमेटिक्समा। आज म तपाईहरु नजिक विभिन्न किसिमको शेपहरु लिएर आएको छु, जसको हामी भोल्युम, टीएसए, सीएसए र एरिया अफ क्रस सेक्सन फाइन्ड आउट गर्ने छौं। र विभिन्न किसिमको शेपहरु मध्ये यहाँ चार किसिमको शेप म फिगर बनाइसकेको छु। त्यसमा सिलिन्डर छन्, कोन छन् र स्फेयर र अर्को हेमिस्फेयर को बारेमा हामी यो पार्टमा पढ्ने छौं। कसरी हामी भोल्युम फाइन्ड आउट गर्ने, कसरी टोटल सर्फेस एरिया फाइन्ड आउट गर्ने, कसरी हामी ल्याटरल सर्फेस एरिया फाइन्ड आउट गर्ने, सिलिन्डरको हामी कसरी क्रस सेक्सन एरिया फाइन्ड आउट गर्ने, कोनको हामी एरिया बेस कसरी फाइन्ड आउट गर्ने, स्फियरमा सर्कुलर फेसको बिग सर्कलको एरिया कसरी हामी फाइन्ड आउट गर्ने, त्यसरी नै हेमिस्फियरमा सर्कुलर फेसको एरिया हामी कसरी फाइन्ड आउट गर्ने, त्यसको ती सबैको बारेमा आज हामी डिटेलमा एउटै भिडियोमा लिएर आएको छौं, जुन एउटै भिडियोले हजुरहरुलाई पुग्ने छन्। र यसपछि हामी अर्को पार्ट पढ्ने छौं, जसमा कम्बाइन्ड सोलिड अब्जेक्टको फर्मुलाहरु पढ्यौं। त्यसको हामी टीएसए, सीएसए र एलएसए सोल्भ गरेर पढ्ने छौं। यो भन्दा पहिला हामी फर्मुला मात्रै पढेछौं डिटेलमा। ढिलो नगरिकन हामीहरु सुरु गरिहालौं। पहिला हामी सिलिन्डरको भोल्युम फाइन्ड गरौं। यहाँ सिलिन्डरको फिगर, कोनको फिगर र स्फियर र हेमिस्फियर यो चारवटा फिगर म बनाइसकेको छु, जसमा म डिफरेन्ट लेन्थहरु पनि राखिसकेको छु। ती सबै फिगरको हामी पहिला यी सबै फिगरहरु मध्येमा पहिला हामी सिलिन्डरको सबै थोक फाइन्ड गरौं। पहिला सिलिन्डरको हामी भोल्युम फाइन्ड गरौं। भोल्युम अफ सिलिन्डर हामी पढिसकेको छु यो भन्दा पहिला नै। पायर स्क्वायर हुन्छ, किनभने हामीले यहाँ रेडियस 7 सेन्टिमिटर दिएछ सिलिन्डरमा र हाइट 4 सेन्टिमिटर छ। यसको हामी फर्मुला युज गरेर पायर स्क्वायर एच को फर्मुलाबाट हामी भोल्युम फाइन्ड आउट गरौं। यसको भोल्युम भइहाल्छ, पाइको भ्यालु हुन्छ 22/7, पाइको भ्यालु पाइ इक्वल टु 22/7 हुन्छ। यो हजुरहरु लर्न गर्नु होला। इन्टु आर भनेको 7 को स्क्वायर इन्टु एच भनेको 4 भइहाल्यो। सिम्प्लिफाई गरौँ, यो 7 र एउटा 7 क्यान्सल हुन्छ। 22 इन्टु 7 इन्टु 4 इक्वल टु हामी मल्टिप्लाई गरेर लेखौं। यसको भइहाल्छ 22 इन्टु 7 इन्टु 4 इक्वल टु 616 क्युबिक सेन्टिमिटर हाम्रो एन्सर भयो। यो सिलिन्डरको हाम्रो भोल्युम 616 सेन्टिमिटर भयो। त्यसरी नै यसको हामी टीएसए फाइन्ड आउट गरौँ। यसको टीएसए को फर्मुला हुन्छ 2 पाइ आरएच। 2 पाइ भनेको 22/7 इन्टु आर भनेको 7 छ यहाँ हामीलाई, इन्टु एच भनेको 4 सेन्टिमिटर। 7 क्यान्सल भयो। 2 इन्टु 22 इन्टु 4 इक्वल टु हामीलाई भइहाल्छ 2 इन्टु 22 इन्टु 4 इक्वल टु 176। टीएसए भनेको जहिले पनि हामीलाई सीएम स्क्वायर मा हुन्छ। यो हाम्रो टीएसए को फर्मुला भयो। त्यसरी नै यही फिगरमा हामी अब यसको सीएसए पनि फाइन्ड आउट गरौँ। यसको सीएसए भइहाल्छ सीएसए भनेको कर्व सर्फेस एरिया। यो भनेको हाम्रो सीएसए भयो। सीएसए को फर्मुला हामीलाई 2 पाइ आरएच हुन्छ। र अब हामी टीएसए निकाल्नु। टीएसए को फर्मुला हुन्छ 2 पाइ आर इन्टु आर प्लस एच। 2 पाइ इन्टु आर प्लस एच फर्मुलाबाट अब हामी सोल्भ गरौँ। 2 इन्टु पाइ भ्यालु 22/7 इन्टु आर भ्यालु 7 इन्टु आर प्लस एच। आर भनेको हाम्रो 7 सेन्टिमिटर छ। 7 प्लस 4 यो 7 क्यान्सल भयो। इक्वल टु 2 इन्टु 22 हामीलाई भइहाल्छ 44 इन्टु 7 प्लस 4 11 मल्टिप्लाई गरौँ। 44 इन्टु 11 इक्वल टु हामीलाई भइहाल्छ 484 सीएम स्क्वायर भनेको हाम्रो टीएसए भयो। यो हाम्रो सिलिन्डरको टोटल सर्फेस एरिया र सीएसए को फर्मुला हामीले हुन्छ 2 पाइ एच और पाइ डीएच। पाइ डीएच बाट पनि हामी गर्न सक्छौं।
पाई डिएस बाट गर्नलाई हामीले डी निकाल्नु पर्ने हुन्छ। डी इक्वल टु हुन्छ हामीलाई 2r 2 × r भनेको 7 भन्नाले 14 सेन्टिमिटर। ल फेरि एकचोटि हामी सीएसए डायमिटरको फर्ममा पनि निकालिहालौँ पाई डिएच यो फर्मुला एप्लाई गरेर। हजुर एउटै प्रोसेसबाट जानु हुन्छ भने पनि हुन्छ, किनभने एन्सर भनेको आउने भनेको सेमै आउँछ। यो रेडियसको फर्ममा गरे पनि र यो डायमिटरको फर्मुला एप्लाई गरे पनि एन्सर सेमै आउँछ। त्यही पनि एकचोटि डायमिटरको फर्ममा हामी सोल्भ गरौँ। पाईको भ्यालु भइहाल्छ, पाई डिएच पहिला लेखौँ। पाई भनेको 22/7, डायमिटर हामीलाई 14 इन्टु हाइट भनेको 4 सेन्टिमिटर। 7 × 2 7 2 जा 14, 22 × 4 2 जा 8, मल्टिप्लाई गरौँ। 22 × 8 इक्वल टु 176 एन्सर। यो डायमिटर फर्ममा हामी फर्मुला एप्लाई गरेर पनि हाम्रो 176 नै एन्सर आयो र यो रेडियसको फर्ममा पनि 176 नै आयो। हजुरहरूलाई कुन प्रोसेस इजी लाग्छ त्यही प्रोसेसबाट गर्नु होला। अब हाम्रो यो सिलिन्डरको भोल्युम सीएसए र टीएसए फाइन्ड आउट गरिसकेका छौँ। यसरी नै हजुरहरू पनि सोल्भ गर्नु होला र हजुरहरूलाई कति कन्फ्युजन छ भने कमेन्ट गर्नु होला। अब हामी यसपछि कोनको टीएसए सीएसए र भोल्युम फाइन्ड आउट गरौँ। कोनको पहिला हामी भोल्युम फाइन्ड गरौँ। कोनको भोल्युमको फर्मुला हामीलाई थाहा छ, v इक्वल टु हुन्छ 1/3 पाई r स्क्वायर h। यो कोनमा हामीलाई रेडियस 3 सेन्टिमिटर दिएको छ, हाइट 4 सेन्टिमिटर दिएछ र यल इक्वल टु हामीलाई फर्मुला थाहा छ स्लाइड हाइट। यो स्लाइड हाइट भनेको यो हो, छड्के उचाइ यल, जसलाई स्लाइड हाइट भन्छौँ हामी। स्लाइड हाइटको फर्मुला r स्क्वायर प्लस h स्क्वायरको रुट हुन्छ। यहाँबाट हामी स्लाइड हाइटको यल फाइन्ड आउट गरौँ। 3k स्क्वायर प्लस 4 स्क्वायर, 3 3 जा 9, 4 4 जा 16 इक्वल टु 25 हुन्छ। 25 भनेको 5 को स्क्वायर, स्क्वायर रुट क्यान्सिल, 5 सेन्टिमिटर हाम्रो स्लाइड हाइट आयो। अब स्लाइड हाइट पनि आइसकेको छ, हामीलाई भोल्युम फाइन्ड गरौँ। v इक्वल टु भइहाल्छ 1/3 पाई भनेको 22/7 इन्टु r भनेको 3k स्क्वायर इन्टु h भनेको 4, यो 4 सोल्भ गरौँ। यो 3 एउटा 3 क्यान्सिल भयो, 22 × 3 × 4 हुन्छ माथि र एउटा 7 मल्टिप्लाई गरौँ। 22 × 3 × 4 इक्वल टु 264 डिवाइड बाई 7 और 37.71 cm क्युब हाम्रो भोल्युम आयो। यदि कुनै ठाउँमा यो हाइट मिटरमा र यो रेडियस सीएममा छ भने हजुरहरू युनिट सेम गर्नु होला। सीएममा लगेर सोल्भ गर्नु होला या कि मिटरमा लगेर सोल्भ गर्नु होला। अब त्यसरी हामी यसको सीएसए पहिला फाइन्ड आउट गरौँ। सीएसए कोनको भइहाल्छ पाई आरएल। पाई भनेको 22/7 इन्टु आर हामीलाई 3 सेन्टिमिटर छ, यल हामीले फाइन्ड आउट गरेछौँ 5 इक्वल टु भइहाल्छ 22 × 3 × 5 इक्वल टु डिवाइड बाई 7। 22 × 3 × 5 330 डिवाइड बाई 7 47.14 भनेको सीएम स्क्वायर हाम्रो यो सीएसए कोनको फाइन्ड आउट भयो। यस्तो खालको फिगर छ भने सिंगल फिगर, त्यस्तो कन्डिसन हामी सीएसए यसरी फाइन्ड आउट गर्छौँ। त्यसरी अब यही फिगरको हामी सीएसए एलएसए र सीएसए भनेको सेमै कुरा हो, हजुरहरु कन्फ्युज नहुनु होला। अब यही फिगरको हामी टीएसए पनि फाइन्ड आउट गरौँ। टीएसए हामीलाई थाहा छ, टीएसए को फर्मुला पाई आर इन्टु आर प्लस यल, यो भनेको टीएसए को फर्मुला कोनको हो। यसमा हामी
भ्यालु पुट गरौँ पाई भ्यालु 22/7 इन्टु आर भ्यालु हामीलाई 3 थाहा छ इन्टु 3 यल हामीलाई 5 सेन्टिमिटर फाइन्ड आउट गरेछु 5 इक्वल टु 22 इन्टु 3 इन्टु 5 प्लस 3 8 डिभाइड बाई 7 मल्टिप्लाई गरौँ 22 इन्टु 3 इन्टु 8 इक्वल टु 5 to 8 डिवाइड बाई 7 75.42 cm स्क्वायर हाम्रो टीएसए आयो। र अर्को कुरा हजुरहरूलाई कन्फ्युज नहुनु होला यो जहिले पनि टीएसए भन्दा सीएसए कम नै हुन्छ र यदि कम्बाइन्ड सोलिड अब्जेक्ट छ भने दुईतिरै कोन अथवा दुईतिरै सिलिन्डर सर्कुलर फेस ओपन छैन भने त्यस्तो कन्डिसनमा टीएसए सीएसए एलएसए इक्वल हुन्छ नभए अर्को कन्डिसनमा चाहिँ टीएसए भन्दा जहिले पनि सीएसए कम हुन्छ। कोनको हामी भोल्युम एलएसए सीएसए र टीएसए फाइन्ड आउट गरिसकेका छौँ र एरिया अफ बेस फाइन्ड आउट गर्नलाई भन्यो भने एरिया अफ बेसको फर्मुला हामीलाई थाहा छ एरिया अफ बेस भनेको सर्कुलर फेस छ त्यसकारण बेसको फर्मुला हुन्छ पाई आर स्क्वायर पाई भनेको 22/7 र आर भनेको 3 के स्क्वायर 22 इन्टु 9 डिभाइड बाई 7 इक्वल टु भइहाल्छ हामीलाई 22 इन्टु 9 198 डिभाइड बाई 7 28.28 cm स्क्वायर हाम्रो एरिया अफ बेस आयो यो कोनको। एकदम इजी छ हजुरहरु प्र्याक्टिस गर्नु होला र हजुरहरुलाई कतै कन्फ्युजन कतै बुझ्नलाई गाह्रो भइरहेछ भने कमेन्ट गर्नु होला म हजुरहरुको कमेन्ट हेरिसकेपछि त हजुरहरुको कन्फ्युजन क्लियर गर्नको लागि अर्को पनि पार्ट बनाउने छु। अब हाम्रो सिलिन्डर र कोनको भइसक्यो हामी पढिसक्यौ कसरी हामी सोल्भ गर्ने कसरी हामी टीएसए सीएसए र एलएसए फाइन्ड आउट गर्ने। अब हामी स्फियरको बारेमा यो स्फियरको बारेमा पढौँ। यसमा हामीलाई रेडियस 7 सेन्टिमिटर दिएछ यसको पहिला हामी भोल्युम फाइन्ड आउट गरौँ। भोल्युम भइहाल्छ 4/3 पाई आर क्यूब स्फियरको यसमा हामी 4/3 इन्टु 22/7 पाई भ्यालु 22/7 हुन्छ आर को भ्यालु हामीलाई 7 दिएको छ। 7 यहाँ दुईटा 7 एउटा 7 क्यान्सल भयो दुईटा बाँकी बस्छ 4 इन्टु 22 इन्टु 7 इन्टु 7 दुईटा बाँकी हुन्छ किनभने एउटा क्यान्सल भयो डिभाइड बाई 3। अब हामी यसलाई क्याल्कुलेसन गरौँ 4 इन्टु 22 इन्टु 49 हुन्छ डिभाइड बाई 3 88 इन्टु 49 डिभाइड बाई 3 88 इन्टु 49 4312 हुन्छ 4312 डिभाइड बाई 3 1437.33 क्युबिक सेन्टिमिटर हाम्रो यो स्फियरको भोल्युम आयो। यसरी नै हामी डायमिटरको फर्ममा पनि हामी सोल्भ गर्न सक्छौँ। यसैलाई डायमिटरको फर्ममा हामीलाई भोल्युमको फर्मुला भइहाल्छ 1/6 पाई डी क्यूब। डायमिटरको फर्ममा पनि सोल्भ गरौँ एन्सर इक्वल आउँछ आउँदैन चेक गरौँ। डी इक्वल टु हामीलाई हुन्छ 2r 2 रेडियस हामीलाई 7 सेन्टिमिटर दिएछ स्फियरको 7 भन्नाले 7 इन्टु 2 14 सेन्टिमिटर हाम्रो डायमिटर आयो स्फियरको। अब सोल्भ गरौँ 1/6 22/7 इन्टु डी भनेको 14 को क्यूब इक्वल टु 22 इन्टु 14 इन्टु 14 इन्टु 14 इन्टु 6 इन्टु 7 हामीलाई भइहाल्छ 7 इन्टु 2 क्यान्सल भयो 2 3 जा 6 इक्वल टु भइहाल्छ हामीलाई 22 इन्टु 14 इन्टु 14 अपन 3 22 इन्टु 14
into 4312 divided by 3. 1437.33 cm क्यूब हाम्रो एन्सर। डायमिटरबाट पनि हामीले चेक गरिसक्यौं, सेम एन्सर आयो 1437.33 र रेडियसको फर्ममा पनि यो दुईटै फर्मुला एप्लाई गरेर हामी भोल्युम फाइन्ड आउट गरेको। यो स्फियरको हजुरलाई कुन प्रोसेस इजी लाग्छ त्यही प्रोसेसबाट सल्भ गर्नु होला र कतै कन्फ्युजन छ नबुझेको छ भने कमेन्ट गर्नु होला। अब यही फिगरको हामी टीएसए, एलएसए र सीएसए फाइन्ड गरौँ। किनभने टीएसए इक्वल टु एलएसए और सीएसए हाम्रो सिलिन्डरको यस्तो खालको स्फेरिकल शेपको सेमै हुन्छ। फाइन्ड आउट गरौँ। टीएसए इक्वल टु हुन्छ 4 पाई आर स्क्वायर, सीएसए पनि 4 पाई आर स्क्वायर नै हुन्छ। 4 into पाई भ्यालु 22/7 into आर भनेको 7 को स्क्वायर, एउटा 7 एउटा क्यान्सल भयो। 4 into 22 into 7 यसको हामीलाई भइहाल्छ 4 into 22 into 7 616 cm स्क्वायर हाम्रो टीएसए और सीएसए को फर्मुला भयो। एकदम इजी छ, हजुरहरु यसरी नै फाइन्ड आउट गर्नु होला र हजुरहरु डायमिटरको फर्ममा पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ। d इक्वल टु 2r हुन्छ, 2 into r को भ्यालु 7 सब्स्टिट्युट गरेर डायमिटरको फर्मुला हजुरलाई म लेखाइसकेको छु। त्यहाँ पुट गरेर सब्स्टिट्युट गरेर हजुरहरु सोल्भ गर्नु होला। d इक्वल टु हामीलाई 2r 2 into 7 14 सेन्टिमिटर हुन्छ। यो 14 सेन्टिमिटर डायमिटरको फर्मुलामा पुट गरेर टीएसए सीएसए फाइन्ड गर्नु होला। र हजुरहरु कन्फ्युज नहुनु होला, किनभने यो स्फेरिकल शेपको सीएसए, एलएसए र टीएसए इक्वल हुन्छ। अब हामी हेमिस्फियरको पनि भोल्युम टीएसए र सीएसए फाइन्ड गर्छौं। हेमिस्फियरमा हामीलाई 7 सेन्टिमिटर दिएछ। हेमिस्फियरमा हामीलाई रेडियस 7 सेन्टिमिटर दिएछ। यसको भोल्युमको फर्मुला भइहाल्छ 2/3 पाई आर क्यूब। सोल्भ गरौँ। 2/3 पाई भनेको 22/7, आर भनेको 7 को क्यूब। 7 एउटा 7 क्यान्सल भयो। 2 into 22 into 7 into 7 डिभाइड बाई 3 हुन्छ। 44 into 49 7 हामीलाई 49 हुन्छ थाहा छ। सिम्प्लिफाई गरौँ। 44 into 49 इक्वल टु भयो हामीलाई 2156 डिभाइड बाई 3 इक्वल टु 718.66 cm क्यूब हाम्रो भोल्युम भयो। यसको भोल्युम हामी डायमिटरको पनि फर्ममा निकाल्न सक्छौं। निकालौं। v इक्वल टु हामीलाई 1/12 पाई d क्यूब हाम्रो डायमिटरको फर्ममा भोल्युम अफ हेमिस्फियरको फर्मुला हुन्छ। दुईटै प्रोसेसबाट म गरिरहेछु। हजुरलाई कुन प्रोसेस इजी लाग्छ त्यही प्रोसेसबाट गर्नु होला र कति कन्फ्युजन छ र मैले केही कुरा भन्न छुटाएछु भने कमेन्ट गर्नु होला। 1/12 पाई भ्यालु 22/7 र यसको रेडियस 7 सेन्टिमिटर छ भने डायमिटर भइहाल्छ 2r 2 into 7 भन्नाले 14 सेन्टिमिटर यो हेमिस्फियरको डायमिटर भयो। 14 को क्यूब हुन्छ। 22 into 14 into 14 into 14 डिवाइड बाई 12 into 7 7 into 2 14 भयो। 2 6 12 सिम्प्लिफाई गरौँ। अझै क्यान्सल हुन्छ। यो भयो 7 यो हुन्छ 3 22 into 14 into 7 डिवाइड बाई 3 इसको निकाल्छ हामीले 22 into 14 into 7 2156 divided by 3 718
0.66 cm क्युब हाम्रो डायमिटरको फर्मुला एप्लाई गरेर 718.66 क्युबिक सेन्टिमिटर आन्सर आयो। दुईटै प्रोसेसबाट हामीलाई यो आन्सर सेमै आयो। हजुरलाई कुन प्रोसेस इजी लागिरहेछ त्यही प्रोसेसबाट गर्नु होला। म डबल प्रोसेसबाट गरिरहेछु हजुरलाई इजी होस् भनेर। अब हामी भोल्युम फाइन्ड आउट गरिसकेका छौँ यसको। अब हामी टीएसए फाइन्ड आउट गरौँ, टीएसए र सीएसए हेमिस्फियरको। रेडियस 7 सेन्टिमिटर छ हेमिस्फियरमा हामीलाई दिएको। यसको टीएसए को पहिला सीएसए फाइन्ड आउट गरौँ। सीएसए और एलएसए एउटै कुरा हो हजुरहरु, ल्याटरल सर्फेस एरिया र कर्भ सर्फेस एरिया, जसलाई हामी नेपालीमा वक्र सतहको क्षेत्रफल भनिन्छ। यसको फर्मुला भइहाल्छ हेमिस्फियरको एलएसए 2πr²। यसबाट हामी सोल्भ गरौँ। 2 × π भनेको 22/7, r भनेको हामीलाई 7 सेन्टिमिटर दिएको छ। 7 एउटा 7 क्यान्सल भयो। 2 × 22 44 × 7 44 × 7 308 cm² हाम्रो एलएसए और सीएसए को भ्यालु आयो। अब हामी टीएसए फाइन्ड आउट गरौँ। टीएसए को फर्मुला भइहाल्छ 3πr²। 3 × 22/7 × r भनेको 7 के स्क्वायर। एउटा 7 क्यान्सल भयो। 3 × 22 × 7 इक्वल टु भइहाल्छ 66 × 7 462 cm² हाम्रो हेमिस्फियरको टोटल सर्फेस एरिया आयो। एकदम इजी छ। हजुरहरु डायमिटरको फर्ममा पनि सोल्भ गर्न सक्नुहुन्छ। म डायमिटरको फर्मको फर्मुला सबै म लेखाइदिएछु। यो भन्दा पहिलाको भिडियोमा म अपलोड गरिसकेको छु। हजुरहरु त्यहाँबाट डायमिटरको फर्मको फर्मुला पनि एप्लाई गरेर सोल्भ गर्न सक्नुहुन्छ। सेमै आन्सर आउँछ। र हजुरहरुलाई कति कन्फ्युजन छ भने कमेन्ट गर्नु होला। म आज सिलिन्डर, कोन, स्फियर र हेमिस्फियर यो चारवटै फिगरको भोल्युम, ल्याटरल सर्फेस एरिया, कर्भ सर्फेस एरिया, डायमिटरको फर्ममा र रेडियसको फर्ममा दुईटै फर्ममा म सोल्भ गरेर हजुरलाई पढाइसके। हजुरलाई कति कन्फ्युजन छ भने कमेन्ट गर्नु होला। र हजुरहरूलाई मेरो च्यानल हिडन म्याथमेटिक्स कस्तो लागिरहेछ, च्यानलबाट केही सहयोग लिइरहेछ भने च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गरेर साथ दिनु होला। आजलाई यतिकै। हस्त, धन्यवाद।